जंगलमा रमाइरहेका कौवाहरू यात्रामा निक्लिएछन्। उड्दै समुद्रको बीचको टापुमा पुगेछन्। पुग्नेबित्तिकै केही कौवाहरू भने टापुमा उडेर आइरहेका समुद्रबाट उडेर आइरहेका माछा खानामा मस्त भएछन्। केही कौवाहरूले भने एकछिन विश्राम गरेपछि फेरि उड्ने जमर्को गरे। केही साथीहरूले भने हामी त उड्दैनौँ, बसी बसी खान पाइएको छ, किन उड्ने? कौवाको नाइकेले भने हेर, यो बसी बसी खाने बानी ठिक होइन। उद्यमशीलता आफूभित्र भएन भने, कर्म गर्न छोडियो भने आफूभित्रको सीप र कला पनि हराउँदै जान्छ। त्यसैले हामीहरूले आफ्नो यात्रालाई अगाडि बढाउनु पर्छ, सानसाना लोभमा पर्नु हुँदैन। अल्छी कौवाहरूले बहाना बनाए, उनीहरूले उडान भएनन्। अरू कौवाहरू भने उडेर अगाडि बढे। केही महिनापछि फर्केर ती उडेका कौवाहरू त्यही टापुमा पुगे, साथीहरूलाई भेट्न भनेर। पुगेका त ती कौवाहरू जुन टापुमा थिए माछा खान बसेका, आधी त मरिसकेका, कति घायल अवस्थामा, बेहाल अवस्थामा थिए। कौवाका नाइकेले प्रश्न गरे घायल कौवासँग, तिम्रो यो हालत कसरी भयो? त्यो घायल भएको कौवाले भन्यो, यो टापु कुनै सेठले किनेछन्। पानी जहाजमा केही चितुवाहरू ल्याएर छोडिदिए, यो टापु सफा गर्न भनेर, सबै जनावर पशु पक्षी मार्न भनेर ती चितुवाहरूले हाम्रो यो हाल गरे। कौवाका नाइकेले भनेछन्, अरे तिमीहरू त उड्नुपर्छ चितुवा देखेपछि। त्यति बेला त्यो घायल कौवाले जुन कुरा भन्यो, त्यो कुराले मेरो मन छोयो। यदि हजुरको पनि मनमा ठिक लाग्यो भने यो भिडियोलाई सेयर गर्नुहोला। त्यो घायल कौवाले भन्यो, बसी बसी खाने बानीले हाम्रो उड्ने अभ्यास सकिएछ, हामीले उड्न बिर्सेछौँ, उड्न सकेनछौँ। अनभ्यासे विषम विद्या, संस्कृतमा वाक्य छ। हामी अभ्यास गरेनौँ, कर्मशील भएनौँ, हामी बसी बसी खाने बानी भयो नि, हाम्रो शरीर पनि बुढो भयो, मोटो भयो, र हामीले केही गर्न सकेनौँ, उड्न सकेनौँ, र हाम्रो यो हाल भयो। त्यति बेला कि नाइकेले भने, मैले भनेको थिएँ नि, उद्यमशील बन, कर्म गर, बसी बसी खाने कुरा ठिक होइन, नित्य नूतन कर्म गर, कर्मयोगी बन। आज हेर यो हाल भयो। सज्जनवृन्द, यो कथाबाट हामी के सिक्न सक्छौँ भने, जीवनमा कहिले पनि खाली बस्न हुँदैन, सानो सानो लोभमा पर्नु हुँदैन। आफ्नो कर्मशीलतालाई, आफ्नो कर्मको गतिलाई नित्य नयाँ आयाम दिनुपर्छ। कर्म गर्नबाट छोड डराउनु हुँदैन, अल्छी हुनु हुँदैन। यदि कर्म गर्न छोड्यौँ भने जीवनमा यसरी पछारिन्छौँ, कहिल्यै पनि उठ्न सक्दैनौँ। त्यसैले आफ्नो प्रत्येक सेकेन्ड, प्रत्येक पललाई क्रिएटिभ बनाउनुहोस्। केही न केही नयाँ आयाम लिएर आफ्नो जीवनमा आउनुहोस् र कुनै पनि पल खाली नबस्नुहोस्। यदि अभ्यास भएन भने हजुरभित्र रहेको सीप र कला पनि आफै हराउँदै जानेछ। त्यसैले नित्य केही न केही कर्म गरिरहँ। धन्यवाद। जय श्री राधे। हजुरहरूले यो भिडियो फेसबुकमा हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न भने नबिर्सिनुहोला है त। यो भिडियो मन परेमा साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ र हाम्रो युट्युब च्यानल श्री शीतल कृष्णजी महाराजलाई सब्सक्राइब गरिदिनुहोला। जय श्री राधे। धन्यवाद।